नमस्कार नमस्कार बाबु नानी हरू तपाई हरूलाई कस्तो छ मलाई त सन्चै छ नमस्कार नमस्कार नानी बाबु हरू तपाई हरूलाई कस्तो छ मलाई त सन्चै छ भाई बहिनीहरू फेरि पनि नमस्कार तपाईहरूलाई कक्षा एकको नेपाली विषयको कक्षामा स्वागत छ भाइ बहिनीहरू सदा जस्तै आज पनि म तपाईँहरूसँग कक्षामा छलफल गर्नको लागि उपस्थित भइसकेँ तपाईँहरू पनि तयारी हुनुहुन्छ भाइ बहिनीहरू हुनुहुन्छ है कति राम्रो भाइ बहिनीहरू आज हामी हाम्रो कक्षामा सञ्चार प्रविधि र बजार अन्तर्गत रहेर छलफल गर्नेछौँ है पाठ 24 रहेर आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू तपाईँहरूले अघिल्लो कक्षामा पाठ 24 बारेमा केही छलफल गर्नुभएको छ होला छ है के गर्नुभएको छ होला मलाई भन्न सक्नुहुन्छ सक्नुहुन्छ है भाइ बहिनीहरूले अघिल्लो कक्षामा पबाट आउने धेरै शब्दहरू पनि थाहा पाइसक्नु भएको छ अनि प पा पी पी वर्णहरू तपाईँहरूले चिनिसक्नु भएको छ अनि फबाट आउने धेरै शब्दहरू हो फलफुल फ होइन फल फ यस्ता धेरै शब्दहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ अनि बबाट आउने शब्दहरू हो बल ब अनि त्यस्तै धेरै शब्दहरू भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ अनि वर्ण पनि चिनिसक्नु भएको छ हो ल त्यसो भए म भाइ बहिनीहरूलाई केही शब्द देखाउँछु ती शब्दहरू मलाई पढेर सुनाउनुहोस् हुन्छ हुन्छ है ल हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ ल के रहेछ भाइ बहिनीहरू बलाई के दिएको रहेछ इकार हो बलाई इकार बी अनि रलाई आकार रा ललाई ओकार लो हो के भयो त भाइ बहिनीहरू यो शब्द भन्नुहोस् त हो स्याबास बिरालो भयो बिरालो बबाट बिरालो बिरालो ब हो भाइ बहिनीहरूले भनिसक्नु भयो फेरि मलाई अर्को शब्द भन्नुहोस् है त ल के लेखेको छ होला ल हेर्नुहोस् त प रलाई के दिएको छ भाइ बहिनीहरू एकार हो रलाई एकार रे अनि वलाई आकार वा हो के भयो त ल पढेर सुनाउनुहोस् त परेवा स्याबास हो परेवा प हो पबाट परेवा हुँदो रहेछ स्याबास भाइ बहिनीहरू त्यस्तै अर्को हेर्नुहोस् त यहाँ के होला यो शब्द ल सँगसँगै पढ्ने हुन्छ ल पढौँ त फलाई ओकार फो टलाई ओकार टो के भयो फो टो फोटो स्याबास है फबाट फोटो हुँदो रहेछ अथवा फोटो फ पनि हुँदो रहेछ हो ल त्यस्तै अर्को हेर्नुहोस् त के रहेछ ल फेरि सँगसँगै पढौँ है पा डा पा डी हो के भयो पाडा पाडी ल स्याबास भाइ बहिनीहरूले अब त सजिलैसँग पढ्न सिकिसक्नु भएको छ ल फेरि अर्को के रहेछ हेर्नुहोस् त ल के रहेछ बाघ हो बाघ बाघ ब हो बबाट बाघ पनि हुँदो रहेछ हो अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू के रहेछ पु पलाई उकार पु अनि यो चाहिँ के होला भाइ बहिनीहरू आधा ज हो आधा ज अनि य के भयो पूज्य स्याबास के भयो अरे फेरि भन्नुहोस् त एकचोटि पूज्य स्याबास अब फेरि अर्को भन्नुहोस् त के रहेछ यहाँ ल बो डी बोडी हो बोडी ब ल यो पनि भाइ बहिनीहरूले थाहा पाउनुभयो अब हेर्नुहोस् त फेरि अर्को के रहेछ ल फलाई के दिएको रहेछ उकार पलाई के दिएको छ आकार अनि जलाई नि जलाई पनि फलाई जस्तै उकार दिएको रहेछ के भयो त यो
फुपाजु स्याबास भाई बहिनीहरु है फुपाजु फ अथवा फ बाट फुपाजु पनि हुँदो रहेछ हो ल अर्को हेर्नुस है त के रहेछ यहाँ ल हेर्नुस त यो त भाई बहिनीहरुले सजिलैसँगले पढ्नु हुन्छ है ल फटाफट हो फटाफट हो स्याबास भाई बहिनीहरु फटाफट फ बाट फटाफट हुँदो रहेछ ल फेरि अर्को हेर्नुस् त के होला भाइ बहिनीहरु पलाई के दिएको रहेछ औकार हो पलाई औकार के हुन्छ पौ अनि डलाई के दिएको छ इकार हो के भयो त पौडी हो पौडी स्याबास अब फेरि अर्को हेर्नुस् त के रहेछ फलाई आकार फा गलाई उकार गु हो के भयो त फागु भयो हो भाइ बहिनीहरूलाई थाहा छ नि है फागु भनेको हो फागुमा त रङहरू खेलिन्छ कति रमाइलो हुन्छ है हो ल फेरि अर्को हेर्नुहोस् त भाइ बहिनीहरू के रहेछ यहाँ ल के रहेछ बलाई के दिएको रहेछ एकार अनि त के भयो त बे त भयो है बे त भनेर हामीले यसरी पढ्ने है अनि फेरि अर्को हेर्नुहोस् त फेरि बबाटै रहेछ कति धेरै शब्दहरू है ल हेर्नुहोस् त बलाई के दिएको छ इकार हो अनि च के भयो बिच भयो होइन बलाई इकार त बि हुन्छ अनि च बिच भयो हो बबाट त बिच पनि हुँदो रहेछ हो ल कति मजाले पढ्दै हुनुहुन्छ है ल अब यो त झन् सजिलो छ है तपाईँहरूलाई हो ल सुनाउनुहोस् त पढेर पा प डा स्याबास के भयो पापड भयो हो तपाईँहरूले पापड खानुभएको छ होला है हो तपाईँहरूलाई पनि मिठो लाग्छ मलाई पनि मिठो लाग्छ ल अर्को के रहेछ ल हेर्नुहोस् त फलाई के दिएको होला यो इकार होइन है ओकार है स्याबास फलाई ओकार फो अनि न के भयो फोन भयो हो फोन हामी फोन गर्छौँ कि गर्दैनौँ फोनमा हामी कुराकानी पनि गर्छौँ है हो त्यस्तै अर्को हेर्नुहोस् त के रहेछ भाइ बहिनीहरू पा ठा पा ठी के भयो पाठा पाठी हो थाहा छ नि है भाइ बहिनीहरूलाई बाख्राको सानो सानो बच्चालाई के भनिन्छ पाठापाठी भनिन्छ अनि पबाट त पाठा पनि हुँदो रहेछ पाठी पनि हुँदो रहेछ हो ल फेरि हेर्नुहोस् त अर्को के छ यहाँ के रहेछ फलाई उकार फु पलाई उकार पु हो तर उकार त फरक फरक दिएको छ है यो चाहिँ के हो ह्रस्व उकार हो यो चाहिँ दीर्घ उकार हो के भयो त भाइ बहिनीहरू यो भन्नुहोस् त स्याबास फुपु भयो हो हाम्रो फुपु हुनुहुन्छ नि होइन हुनुहुन्छ है हाम्रो बुवाको अनि दिदीलाई के भनिन्छ हामीले फुपु भन्नुहुन्छ है तपाईँहरूले हो ल अर्को के रहेछ ल हेर्नुहोस् त के हो यो पलाई के दिएको रहेछ इकार अनि यो के हो न के भयो त पिन भयो पिन भयो पबाट पिन पनि हुँदो रहेछ जसले चाहिँ हामीलाई भित्तामा केही कुरा अड्याउनको लागि ठोक्छौँ होइन हो ल भाइ बहिनीहरूले कति मजाले सँगसँगै धेरै शब्दहरू उच्चारण गर्नुभयो है तपाईँहरूलाई धेरै धेरै धन्यवाद कति राम्रो उच्चारण गर्नुभयो होइन हो ल भाइ बहिनीहरू अब हेर्नुहोस् त तपाईँहरूको पाठ्य पुस्तकमा दिएको छ अब चाहिँ तपाईँहरूले मात्रै भनेर सुनाउनुपर्छ हुन्छ पढेर सुनाउनुपर्छ हुन्छ त हेर्नुहोस् त यहाँ के को चित्र रहेछ लार्भाको चित्र रहेछ हो जो सिल्किरा जस्तै तपाईँहरूले देख्नुभयो है यो चित्रमा म तपाईँहरूलाई शब्द दिन्छु अब तपाईँहरूले पढेर सुनाउनुहोस् हस् हुन्छ ल ल यो पढेर सुनाउनुहोस् त अब त तपाईँहरूले छिटो छिटो पढेर सुनाउनुपर्छ हुन्छ हुन्छ है के हो त भाइ बहिनीहरू यो पौडी स्याबास ल फेरि अर्को पढ्नुहोस् त
पाठा पाठी ठीक भन्नु भयो है फेरि अर्को के रहेछ पिन स्याबास फेरि अर्को पनि पढेर सुनाउनुस् त के होला यो यो शब्द फटाफट हो स्याबास ल अर्को पनि भन्नुस् त फुपु स्याबास अनि यो चाहिँ के होला फुपाजु स्याबास अनि यो नि पूज्य हो पूज्य स्याबास फेरि अझै बाँकी छ नि भाइ बहिनीहरू यहाँ पनि तपाईँहरूले शब्दहरू देख्नुहुन्छ पढेर सुनाउनुहोस् है ल हेर्नुहोस् त के रहेछ पाडा पाडी स्याबास तपाईँहरूलाई थाहा छ पाडा पाडी भनेको थाहा छ नि है भैँसीको सानो सानो बच्चाहरूलाई हामी के भन्छौँ पाडा पाडी भन्छौँ अनि पबाट पाडा अथवा पाडी पनि हुँदो रहेछ हो ल अर्को पनि सुनाउनुहोस् त भाइ बहिनीहरू ल के होला यो बोडी है थाहा छ नि भाइ बहिनीहरूले बोडी खानुभएको छ बोडीको तरकारी खानुभएको छ होला हो हो ल फेरि अर्को शब्द पढेर सुनाउनुहोस् त के होला यो बाघ हो बाघ भाइ बहिनीहरूले थाहा छ है चित्रमा देख्नुभएको छ बाघ कहाँ बस्छ जङ्गलमा बस्छ है अनि यो के होला भाइ बहिनीहरू बेत हो बेत हो फेरि अर्को सुनाउनुहोस् त यो के होला बिच हो बिच कति मजाले भन्दै हुनुहुन्छ है तपाईँहरूले अनि यो के होला भाइ बहिनीहरू फागु स्याबास ल अब अन्तिममा एउटा भन्नुहोस् है के होला यो पापड स्याबास भाइ बहिनीहरूलाई है कति मजाले भन्नुभयो है अब तपाईँहरूले फेरि के गर्नुपर्छ पढेर सुनाउनुपर्छ ल म सँगसँगै पढ्ने हुन्छ तपाईँहरू तयारी हुनुहुन्छ ल यहाँ हेरेर पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो किताबमा भएको पृष्ठ सङ्ख्या पल्टाउनु भएको छ कि छैन तपाईँहरूले छ होला है पेज नम्बर चाहिँ 127 दिएको छ है 127 चाहिँ हामी यो अनुच्छेद पढ्दैछौँ तपाईँहरूले त्यहाँ चाहिँ आफूले आफ्नो औँला राख्दै पनि पढ्न सक्नुहुन्छ हुन्छ ल सँगसँगै पढौँ है त म पनि तपाईँहरूसँगै पढ्छु ल सुरु गरौँ है पूजा आई पाठो देखि पाठो नजिक गई पाठाको पेट छामी पाठो धपाई चोटामा गई पापडको पोको देखि पापड झिकी पापड खाई म फटाफट आएँ म पनि फनन नाचेँ बाटाको नजिकै बाघ छ बबिता बाटाको छेउबाट आउँदै थिए बाटाको छेउबाट बाघ देखि बाठी बबिता बाघ देखेर दौडी स्याबास तपाईँहरूले पनि पढिसक्नुभयो म सँगसँगै पढ्नुभयो हो को आएछ भाइ बहिनीहरू पूजा आएछ हो पूजा भनेको तपाईँहरू जस्तै साथी हो है साथीको नाम हो अनि पाठो देखिछ पूजाले पूजाले के देखिछ पाठो देखिछ हो अनि ऊ कहाँ गइछ पाठो नजिकै गइछ हो अनि उसले के गरिछ भाइ बहिनीहरू भन्नुहोस् त पाठाको पेट छामिन्छ हो अनि उसले केलाई धपाइछ पाठोलाई धपाइछ हो अनि त्यसपछि ऊ कहाँ गइछ चोटामा गइछ हो चोटा भनेको माथिल्लो तलामा होइन त्यहाँ गइछ अनि उसले के देखिछ त्यहाँ पापडको पोको देखिछ हो अनि उसले के गरे पूजाले के गरिन् पापड झिके हो अनि उसले के गरी पापड खाए है पापड खाए अनि म फटाफट आएँ भनेको हामी होइन जसले हामीले देख्यौँ अनि पूजा चाहिँ फेरि त्यहाँ गएर पापड खाएर फेरि फटाफट चाहिँ आएछ है अनि म पनि के गरेँ फनन नाचेँ भनेको खुसी भएर हो घुमेर चाहिँ नाचेँ भनेको हो अनि बाटाको नजिकै के रहेछ बाघ रहेछ हो अनि फेरि अर्को बबिता भन्ने साथी आएछन् हो
बबिता चाहिँ कहाँबाट आउँदै छिन्? बाटाको छेउबाट आउँदै थिइन्। अनि बाटाको छेउमा उसले के देखेकी थिइन्? बाघ देखेकी थिइन्। स्याबास। अनि बबिता कस्ती थिइन्? बाठी थिइन्। हो, अनि उनी के गरिन् त? बाघ देखेर छिटो छिटो दौडिन्। कति रमाइलो रहेछ है पाठ। हो भाइ बहिनीहरू, यसमा पनि हामीले कति धेरै पबाट आउने, त्यसमा आकार इकार लागेर आउने शब्दहरू कति धेरै हामीले थाहा पायौँ। हो कि न? भन्नुहोस् त। ल हेर्नुहोस् त, यहाँ पूजा रहेछ, पाठो रहेछ, होइन, अनि त्यसपछि पेट पनि हुँदो रहेछ, हो, अनि पापड हुँदो रहेछ, त्यस पछाडि पोको पनि हुँदो रहेछ, हो, कति धेरै है शब्दहरू। अनि बबाट हेर्नुहोस् न है, अनि फबाट हेर्नुहोस् त, फबाट फटाफट हुँदो रहेछ, फनन नाच्नु के, धेरै घुमेर नाच्नु, होइन, फबाट फनन पनि हुँदो रहेछ। अनि अर्को बबाट फेरि हेर्नुहोस् त, बाटा हुँदो रहेछ, बाटो के है, हामी हिँड्ने बाटो हुन्छ नि भाइ बहिनीलाई थाहा छ। अनि बाघ हुँदो रहेछ, हो, बबाट बबिता हुँदो रहेछ नाम है। अनि अर्को के हुँदो रहेछ? बाठी पनि हुँदो रहेछ है। कति धेरै शब्दहरू भाइ बहिनीहरूले झन् थाहा पाउनुभयो है। ल, अब भाइ बहिनीहरू केही शब्दहरू अब तपाईँहरूलाई म फेरि देखाउँछु, तपाईँहरूले मलाई पढेर सुनाउनु पर्छ, हुन्छ? ल भाइ बहिनीहरू, ल हेर्नुहोस् त, के रहेछ यहाँ? ल, के होला यो शब्द? बाघ। स्याबास। कति छिटो छिटो भन्नुभएको है भाइ बहिनीहरूले त थाहा पाइसक्नुभयो। ल, यो के होला? पापड। स्याबास। अनि यो भन्नुहोस् त, पूजा। फेरि अर्को भन्नुहोस् त, यो के होला? फनन। स्याबास है, फनन। कति सजिलो छ है, यसमा आकारहरू लागेको छ त छैन है। अनि यो के हो? बाटा है। बाटा भनेको हिँड्ने बाटो, यसलाई हामी बाटो पनि भन्छौँ। धेरै बाटाहरू, चारतिर जाने बाटाहरू हुन्छ नि, होइन, त्यस्तालाई हामी बाटा पनि भन्छौँ। अनि अर्को तपाईँहरूले चाहिँ आरी भन्छ नि, पखाल्न ओर्न घरमा चाहिँ प्रयोग गर्नुहुन्छ, त्यसलाई पनि हामी बाटा भन्छौँ है। अनि हेर्नुहोस् त, अर्को के होला? बबिता हो, बबाट बबिता पनि हुँदो रहेछ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले अहिलेसम्म के सिक्नुभयो त? बबाट आउने, बलाई चाहिँ इकार आकार लागेर बनेका, त्यसपछि पबाट आउने, पमा चाहिँ इकार आकारको मात्रा लागेर बनेका शब्दहरू, होइन, अनि फेरि फबाट पनि आउने शब्दहरू, फमा चाहिँ मात्रा लागेर आकार लागेर बनेका शब्दहरू, कति धेरै शब्दहरू जान्नुभयो होइन, शुद्धसँग उच्चारण पनि गर्नुभयो, म सँगसँगै अनुच्छेद पनि पढ्नुभयो, तपाईँहरूले पाठ पनि पढ्नुभयो, होइन, धेरै शब्दहरू हामीले जान्यौँ। ओके, होइन, हो भाइ बहिनीहरू। अनि हामीले अर्को के गर्यौँ? तपाईँहरूकै अभ्यासमा भएको लार्वामा भएका शब्दहरू पनि शुद्धसँग पढ्न जान्यौँ। ल, अब हामी फेरि के गर्छौँ भाइ बहिनीहरू? अब हामी कसरी चाहिँ वर्ण वर्ण जोडेर नयाँ शब्द बनाउँछौँ त्यो सिक्छौँ है त। हुन्छ हुन्छ है। ल, अब म तपाईँहरूलाई यहाँ केही वर्ण देखाउँछु, त्यो वर्णबाट हामी पहिला शब्द बनाउन सिकौँ, हुन्छ? भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि शब्द बनाउन सिकिसक्नु भएको छ, हो, छ है। ल, म यहाँ तास्दै जान्छु है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ मैले के टाँसेँ? पढ्दै जानुहोस् है। को टाँसेँ, हो, त्यसपछि अर्को मैले के टाँसेँ? सी हो। सीको माथि के दिएको छ? रेफ पनि दिएको छ। फर सी भन्ने बेलामा यो यसरी हामीले लेख्नुपर्छ नि अहिले है, हो। ल, अर्को यहाँ हेर्नुहोस् त, यो के हो? के हो यो? फ हो। अनि यो के होला भाइ बहिनीहरू? न हो। हामी वर्ण चाहिँ अहिले पढ्दैछौँ है। अनि यो चाहिँ पा वर्ण हो, हो। त्यस्तै यो के हो त भाइ बहिनीहरू? ल भन्नुहोस् त, पु हो। अनि त्यसो भए यो के होला? ल भन्नुहोस् त, यो के होला?
घ हो अनि यो के हो यो के हो भा हो अनि अर्को के रहेछ डो रहेछ हो अर्को के रहेछ ल हेर्नुस् त चो रहेछ हो अझै रहेछ हो यो के होला ट हो अनि यो के होला हेर्नुस् त न यहाँ पनि न रहेछ यहाँ पनि न आयो हो ला ठीक छ अनि फेरि अर्को के रहेछ के हो भाइ बहिनीहरू यो का अब यो के हो जा हो मैले यति धेरै यहाँ वर्णहरू किन राखेँ होला अघि पनि मैले भनिसकेको छु र भन्नुहोस् त हो अब हामी वर्ण हामीले चाहिँ जोडेर हामीले शब्द बनाउँछौँ है त हुन्छ जस्तो यसमा चाहिँ हामीले कुन चाहिँ वर्ण राख्यौँ भने नयाँ शब्द बन्छ होला त भाइ बहिनीहरू एकछिन हामीले यहाँबाट खोज्ने है कुन चाहिँ शब्द राख्यो भने नयाँ शब्द बन्छ होला हो तपाईँहरूले पत्ता लगाइसक्नु भएको हो साँच्चै हो हो है ल त्यसो भए मैले यहाँनिर चाहिँ अगाडि राख्थेँ है त तपाईँहरूले पनि यही अनुमान गर्नुभयो होला है के भन्नुहोस् त के बन्यो दुईवटा वर्णलाई अब हामीले यसरी जोडौँ हुन्छ यसलाई पनि यहाँ जोडौँ यसलाई पनि यहाँ जोडौँ है के बन्छ होला के बन्यो डोको हो डोको भन्यो ल अब हामीले यसलाई यहाँ लेखौँ फेरि एउटा के बनाऊ बाकस बनाऊ है कोठा बनाऊ यहाँ के लेखौँ डोको भन्ने शब्द बन्यो हो कि न भन्नुहोस् त डोको दुईवटा फरक फरक वर्ण हुन् नि त छुट्टा छुट्टै वर्णबाट एउटा के शब्द बन्यो डोको भन्ने शब्द बन्यो अब हेर्नुहोस् त यसलाई कुन कुन वर्णहरू जोडेर बनाउन सक्छौँ यसलाई यता ल्याऊ यसलाई यता ल्याऊ त ल यो दुईवटा वर्ण हामीले जोडेर शब्द बन्छ कि बन्दैन ल भन्नुहोस् त तपाईँहरू बन्छ के शब्द बन्छ होला ल दुइटैलाई जोडेर पढ्नुहोस् त तपाईँहरूले बनाइसक्नुभयो हो बनाइसक्नुभयो है के बन्यो त फर्सी हो ल हेर्नुहोस् त यस्तै गरेर हामीले बनायौँ फर्सी फर्सी हो दुईवटा वर्ण जोडेर हामीले फर्सी बनायौँ अब यहाँ हामीले के बनाउन सक्छौँ होला ल त फेरि बनाउनुहोस् त हो के बनाउन सकिन्छ होला हो ल यसैले बनाऊ है हामी नजिकैबाट बनाऊँ ल के बन्यो यो दुईवटा वर्णलाई जोड्दाखेरि ल हेर्नुहोस् त के बन्यो बा एउटा भयो अर्को के भयो घ यसबाट के बन्यो ल के बन्यो बा घ बन्यो कि भनेन बन्यो है त्यस्तै अब यसलाई पनि हामीले यस्तो उल्टो बनाइदिउँ है त यता र उता छ नि त हामीले मिलाएर बनाउन सक्छौँ हो ल के बन्छ होला पढ्नुहोस् त पान बन्यो है पान अब फेरि पलाई पनि यसरी धर्का दिनुहोस् यसलाई पनि धर्का दिनुहोस् यहाँ हामी एउटा कोठा बनाउँछौँ यसमा हामीले दुईवटा वर्णबाट जोडेर बनेको शब्द यहाँ लेख्छौँ हामी पान भन्यो हो अझ अझ यहाँ पनि बनाऊ त ल भाइ बहिनीहरू ल यसमा के जोड्यो भने बन्छ होला त शब्द ल ल्याएँ है त मैले भाइ बहिनीहरू हेर्नुहोस् त ल के बन्यो होला ल भन्नुहोस् त दुईवटा वर्ण जोडेर हामीले के बनाउन सक्छौँ ल यहाँ पनि हामीले के बनाऊ एउटा कोठा बनाऊ यसमा के बन्यो पूजा हो पूजा भन्ने शब्द बन्यो ल त्यस्तै भाइ बहिनीहरू ल हेर्नुहोस् त अर्को के बन्न सक्छ ल के बन्न सक्छ दुईवटा जोडेर कान हो का भन्ने छुट्टै वर्ण न भन्ने छुट्टै वर्ण हो तर एउटा शब्द के बन्यो ल भन्नुहोस् त का न हो ल दुईवटा वर्णलाई जोडेर एउटा शब्द के बन्यो कान बन्यो ल अब बाँकी के रह्यो चो के बाँकी रह्यो वर्ण ट हो ल यसलाई यहाँ लैजाउँ न त ल के बन्यो भाइ बहिनीहरू ल भन्नुहोस् त
छोटा बन्यो हो ल फेरि हामीले अर्को बनाऊ है त ल बन्यो छोटा बन्यो हो ल हेर्नुस् त हामीले कति धेरै छुट्टा छुट्टै वर्णलाई मिलाएर यसरी शब्द बनाउन सक्छौँ अझै पनि हामीले यताउता पारेर यिनै वर्णहरूलाई त्यसबाट नयाँ शब्दहरू बनाउन सक्छौँ ल भाइ बहिनीहरू हामीले अहिले भर्खर सिके जस्तै गरेर तपाईँहरूको पाठ्य पुस्तकमा पनि अभ्यास दिएको छ त्यसबाट के नयाँ शब्द बन्दो रहेछ त तपाईँहरूले अब भन्नुपर्छ हुन्छ हुन्छ है ल हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ कुन कुन वर्णहरू रहेछन् यहाँ है पाठो रहेछ पाठो छुट्टा छुट्टै वर्ण त्यसबाट कुन शब्द बन्यो पाठो बन्यो हो त्यस्तै अर्को हेर्नुहोस् त बाघ हो बा भन्ने छुट्टै वर्ण छ घ भन्ने छुट्टै वर्ण छ कुन शब्द बन्छ बाघ स्याबास त्यस्तै अर्को हेर्नुहोस् त के रहेछ फू अनि ल छुट्टै वर्ण रहेछ के बन्यो फुल स्याबास है अनि फेरि अर्को हेर्नुहोस् त यहाँ के रहेछ छुट्टा छुट्टै वर्ण फ न न के बन्यो शब्द के बन्यो भाइ बहिनीहरू स्याबास फ न न बन्यो है त्यस्तै अर्को हेर्नुहोस् त के रहेछ अरू वर्ण पा अनि प अनि ड के बन्यो भाइ बहिनीहरू पापड बन्यो है स्याबास त्यस्तै गरेर अरू हेर्नुहोस् त कुन कुन वर्णहरू रहेछन् ए पा डो छुट्टा छुट्टै वर्णबाट पाडो भन्ने शब्द बन्यो त्यस्तै अर्को हेर्नुहोस् त फो न हो अनि दुईवटा वर्णलाई जोड्यो भने के बन्छ स्याबास फो न भन्ने शब्द बन्छ त्यस्तै अरू के रहेछ हेर्नुहोस् त वर्ण ब ढा उ के बन्छ शब्द होला भन्नुहोस् त स्याबास बढाउ भन्दो रहेछ हो अब त्यस्तै अर्को के रहेछ अरू वर्णहरू हेर्नुहोस् त फ टा फ ट यसरी हामीले छुट्टा छुट्टै वर्णहरू पढ्दै गयो भने हामीले शब्द थाहा भइहाल्छ के बन्यो त शब्द फटाफट बन्यो हो स्याबास भाइ बहिनीहरू यसै गरेर तपाईँहरूले शब्दलाई पनि छुट्टा छुट्टै वर्णमा छुट्याउन पनि सक्नुहुन्छ अनि छुट्टा छुट्टै वर्णलाई जोडेर शब्द बनाउन पनि सक्नुहुन्छ है आउँछ है तपाईँहरूलाई अब आउँछ कति सजिलो छ रमाइलो पनि हुन्छ यसरी है भाइ बहिनीहरू हो ल अब हेर्नुहोस् त के भनिएको रहेछ यहाँ मिल्ने वर्ण जोडी शब्द भन्नुहोस् र गोलो घेरा लगाउनुहोस् भनेको रहेछ है त्यसो भए हामी एकैछिन फेरि खेल खेल्ने हुन्छ हुन्छ है कस्तो खेल खेल्ने होला भाइ बहिनीहरू यहाँ त शब्दहरू दिएको छ है धेरै शब्दहरू दिएको छ ल सँगसँगै एकचोटि शब्दहरू पढौँ अनि खेल खेलौँ हुन्छ हुन्छ है ल पढौँ त भाइ बहिनीहरू के रहेछ ओ दान नाक ओखती तिन नाउ कछाड छाक कप ठान कडा कत्ता ताक छेक दान डाक डाम उखु उनी छानी ताल कति धेरै शब्दहरू रहेछन् है अब हामीले यी शब्दहरू के गर्ने यहाँनिरबाट चाहिँ हामीले खोजेर गोलो घेरा लगाउने है कसले छिटो पत्ता लगाउनुहुन्छ शब्द जुनसुकै शब्द तपाईँहरूले खोज्न सक्नुहुन्छ यहाँ भएका शब्दहरू तपाईँहरूले जुनसुकै शब्द पनि खोज्न सक्नुहुन्छ अनि अरू बाँकी शब्दहरू पनि तपाईँहरूले पत्ता लगाउनु भएको नयाँ शब्दहरूमा गोलो घेरा लगाउन पाउनुहुन्छ हुन्छ ल म एउटा तपाईँहरूलाई गरेर देखाउँछु है त भाइ बहिनीहरू ल हेर्नुहोस् त ओ दान हेर्नुहोस् त कहाँ रहेछ यहाँ रहेछ ए पहिलो शब्द के थियो हामीले अघि पढेको ओदान थियो नि होइन ए ओदान यहाँ रहेछ ल यस्तै गरेर अब हामी अरू शब्द खोजौँ है त ल तपाईँहरूले छिटो छिटो शब्द पत्ता लगाउने कि मैले हुन्छ म पनि बिस्तारै खोज्दै गर्छु है त हुन्छ है ल मैले त अर्को एउटा शब्द पत्ता लगाइसकेँ
तपाईहरुले पनि लाउनु भयो होला है तपाईहरुले पनि खोजी सक्नु भयो होला अनि गोलक हेरा पनि लगाउनु भयो होला है तपाईहरुको अभ्यासमा दिएको छ नि त हो त्यहाँ हो ल ठीक छ ल नाक भन्ने अर्को शब्द मैले पत्ता लगाए त्यस्तै अर्को शब्द पनि मैले खन भन्ने पनि पत्ता लगाए तर यहाँ त छैन नि खन भन्ने त है माथि त अघि हामीले पढेनौ तर खन भनेको एउटा शब्द हो खन्ने कामलाई बुझाउँछ त्यसको पनि अर्थ हुन्छ यहाँ नभएको शब्द पनि हामीले पत्ता लगाउन सक्ने रहेछ हो त्यस्तै अर्को शब्द के पत्ता लगाउनु भयो तपाईहरुले मैले त तीन लगाए है ल अर्को शब्द पनि मैले भेटाइसके ल हेर्नुस् त दान भन्ने शब्द पनि भेटाइसके हो तपाईहरुले पनि भेटाउनु भयो होला अर्कै शब्द भेटाउनु भयो होला तपाईहरुले हो ए मैले त दाम भन्ने पनि भेटाए हेर्नुस् है यसरी हामीले तेर्सो पनि खोज्न सक्ने रहेछौं यस्तो ठाडो पनि हामीले शब्दहरु मिलाउन सक्ने रहेछौं अनि छड्के पनि हामीले शब्दहरु पत्ता लगाएर वर्ण पत्ता लगाएर शब्दमा गोलोगेरा लगाउन सक्ने रहेछौं हो अनि हेर्नुस् त मैले अर्को शब्द पनि पत्ता लगाए हेर्नुस् त छड्के नै फेरि कडा हो अनि अर्को कता कता भन्ने शब्द पनि पत्ता लगाए अर्को ठान पनि हो मैले गोलो लगाइसके अर्को पनि मैले भेटाइसके हेर्नुस् त छेड भन्ने पनि भेटाइसके हो छेड्ने काम के पुवाल पार्ने काम हैन त्यस्तै अर्को छाड पनि भेटाए मैले काम गर्न छाडिदेऊ भन्दैनन् हैन छाड भन्ने शब्द पनि मैले भेटाए अनि अर्को डाक भन्ने शब्द पनि भेटाए त्यस्तै अर्को नाउ भन्ने शब्द पनि भेटाए भाइ बहिनीहरु हो अनि अर्को पनि भेटाए कल पनि मैले पत्ता लगाए तपाईहरुले पनि लगाउँदै हुनुहुन्छ है अनि डमडम पनि मैले भेटाए डमडम के बच्छ डमरु बच्छ है ओ भाइ बहिनीहरु यस्तै कति धेरै शब्दहरु तपाईले पत्ता लगाउन सक्नुहुन्छ अरु बाकी तपाईहरुले कति धेरै शब्दहरु गोलो लाउनु हुन्छ लगाइसकेपछि आफ्नो कापीमा पनि ती शब्दहरु लेख्नुस् हुन्छ ल ठीक छ भाइ बहिनीहरु अब हामी हेर्नुस् त अर्को अभ्यासतिर जान्छौं के भनिएको रहेछ थलका शब्द प्रयोग गरी वाक्य बनाउनुहोस् भनिएको रहेछ हो शब्दहरु के रहेछन् पौडी देवता परेवा फोटो अघि हामीले उच्चारण गरेकै शब्दहरु रहेछन् वाक्य बनाउनु पर्छ नि भाइ बहिनीहरु है तपाईहरुले त अघिल्लो कक्षामा पनि सिकिसक्नु भएको छ पौडी हेर्नुस् है त एउटा वाक्य बनाउनुस् त भाइ बहिनीहरु मलाई पौडी खेल्न आउँछ भन्नु भएको हो पौडी खेल्न रमाइलो लाग्छ भन्नु भएको हो ठीक छ ल मैले चाहिँ के बनाएको रहेछु हेरौ है त भाइ पौडी खेल्छ हो भाइ के गर्छ पौडी खेल्छ पौडी भन्ने शब्दलाई वाक्य बनायौ हामीले हो त्यस्तै तपाईहरुले अरु जस्तो भाइको ठाउँमा बहिनी अथवा म राख्नु भयो भने म पौडी खेल्छु बनाउनु पर्यो यसरी तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ है अनि देवता देवतालाई पूजा गर देवतालाई मान देवता भनेको भगवान हो ईश्वर हो हैन ल यसको वाक्य हेरौ है त भाइ बहिनीहरु म देवतालाई पुज्छु हामी भगवानलाई पुज्छौ नि हैन हो त्यस्तै परेवा परेवा पाल परेवा धपाऊ तपाईहरुले भन्दै हुनुहुन्छ है वाक्य ल ठीक छ तपाईहरुले भनेको पनि ठीक छ भाइ बहिनीहरु ल हेर्नुस् त मैले के बनाएको रहेछु परेवा आकाशमा उड्छ हो नि त है परेवाको प्वाक हुन्छ परेवा आकाशमा उड्छ अनि अर्को फोटो हेर्नुस् त फोटो खिच हैन फोटो राम्रो लाग्छ मलाई फोटो हेर्न मन पर्छ तपाईहरुले पनि बनाउँदै हुनुहुन्छ ल ठीक छ हेर्नुस् त मैले के बनाए मलाई फोटो खिच्न मन पर्छ हो ल यस्तै गरेर वाक्य बनाउनु पर्छ है भाइ बहिनीहरु अरु के रहेछ शब्द हेर्नुस् त फागु रहेछ बाघ रहेछ बोडी रहेछ अनि बोट रहेछ हो फागुको वाक्यमा प्रयोग गरौँ त भाइ बहिनीहरु फागुमा रमाइलो हुन्छ फागु खेल भन्दै हुनुहुन्छ ठीक छ तपाईहरुले बनाएको पनि ठीक छ हो फागुमा रङ खेलिन्छ फागु भनेको चाड हो भाइ बहिनीहरु पर्व हो होली भन्यो भने तपाईहरुले चिन्नुहुन्छ त्यसमा त रङहरु एकआपसमा रङहरु दलिन्छ रमाइलो हुन्छ है र अर्को बाघ
ला बाघ को बनाउनुस् त बनाई सक्नु भयो है बाघ देखेर डर लाग्छ भन्दै हुनुहुन्छ हो कसैले बाघ जंगलमा बस्छ भन्दै हुनुहुन्छ कति मजाले बताउँदै हुनुहुन्छ है हो भाइ बहिनीहरु त्यस्तै गरेर वाक्य बनाउनु पर्छ हेर्नुस् त बाघ जंगलमा बस्छ ठीक छ अर्को बोडी बोडीले त तपाईहरु झन् सजिलैसँगले वाक्य बनाउन सक्नुहुन्छ है के त बोडी मिठो हुन्छ हो नि हैन बोडीको तरकारी खाइन्छ हैन तरकारी बोडी चाहिँ एउटा के हो तरकारी हो हैन मिठो मानेर हामी खान्छौ तपाईहरुले धेरै तरिकाले बनाउन सक्नुहुन्छ अनि अर्को बोटा बोटाको पनि बनाउनुस् त वाक्य अ बोटमा पानी हाल बोट रोप हैन बोट बिरुवा रोप यसरी बनाउनु भयो है ठीक छ कति राम्रो वाक्य बनाउनु भएको है मैले के बनाएको छु हेर्नुस् त बोट बिरुवा उखेल्नु हुँदैन हो बोटलाई हामीले उखेल्नु हुँदैन त्यति मात्रै पनि तपाईले राख्न सक्नुहुन्छ है बोट उखेल्नु हुँदैन भनेर पनि बनाउन सक्नुहुन्छ ल भाइबहिनीहरु हामीले के सिक्यौ त हामीले वर्ण वर्णलाई जोडेर कसरी शब्द बनाउने रहेछ त नयाँ नयाँ शब्दहरू अथवा यताउता वर्णलाई चाहिँ मिलाएर कसरी नयाँ शब्दहरू बनाउन सकिने रहेछ भन्ने कुरा पनि सिक्यौ हामीले हैन अनि त्यस्तै अरु हामीले के सिक्यौ वाक्यलाई कसरी प्रयोग गर्ने रहेछ भन्ने कुरा पनि हामीले सिक्यौ हो भाइबहिनीहरु अनि हामीले यसरी कोठामा दिएका धेरै वर्णहरूबाट हामीले शब्दहरू पत्ता लगाउने शब्दहरू पत्ता लगाउने खेल खेल्न पनि हामीले सिक्यौ त्यसबाट पनि हामीले रमाइलो गर्दै धेरै शब्दहरू बनाउन जान्यौ भाइबहिनीहरु त्यसो भए आज हामीले कहाँसम्मको अभ्यास गर्यौ त अन्तिममा एकचोटि हेर्नुस् त भाइबहिनीहरु यहाँ नेर हेर्नुस् त पाठ 24 मा दिएको छ हो पाठ 24 मा तपाईहरुले 1 2 3 4 5 पाँचवटा अभ्यास सम्म अगाडि नै अघिल्लो कक्षामा छलफल गरिसक्नु भएको छ आज हामीले यहाँ देखि 1 2 3 4 यो चारवटा कोठामा चाहिँ तपाईहरुले टिक लगाउनु पर्छ है यहाँसम्म चाहिँ आज हामीले छलफल गरेको हो नि त अस्तिको अघिल्लो कक्षाको पाँचवटा क्रियाकलाप देखि बाहेक चारवटा क्रियाकलापमा आज हामीले छलफल गर्यौ त्यसैले त्यानेर चाहिँ यसरी आफ्नो सिसा कलमले टिक लगाउनु पर्छ हुन्छ लगाउनु भयो है स्याबास भाइ बहिनीहरु ल फेरि पनि हामी अर्को कक्षामा छलफल गर्ने छौ तबसम्मको लागि म तपाईहरुबाट बिदा हुन्छु हस्त नमस्कार